लामो समयको विवादपछि अन्ततः गण्डकी प्रदेशमा केपी ओली नेतृत्वको सरकारलाई पदच्युत गर्दै कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलले आज पोखरेललाई संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी आचार्यले जानकारी दिनुभयो। शुक्रबार भौतिक उपस्थितिमा गठबन्धनका 31 सांसद प्रदेश प्रमुख कहाँ पुगेका थिए। शुक्रबार प्रदेश प्रमुखले संविधानको धारा 168 उपधारा 5 अनुसारको सरकार गठनका लागि आह्वान गरे लगत्तै विपक्षीहरू भौतिक रूपमै उपस्थित भएर मुख्यमन्त्री दाबी गरेका हुन्। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई विपक्षी गठबन्धनले मुख्यमन्त्रीका रूपमा अगाडि सारेका थिए। कांग्रेसका 15, माओवादी केन्द्रका 12, जनमोर्चा र जसपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङले नयाँ सरकार बनाउन हस्ताक्षर गरेका थिए। नेकपा एमाले संसदीय दलका नेता एवं कामचलाउ सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दाबी पेश गर्नुभएको थियो। गुरुङले जनता समाजवादी पार्टी जसपाको प्रदेश कमिटी र प्रदेशसभा सदस्यबाट पदमुक्त भइसकेका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाको समर्थनमा दाबी पेश गरेपछि विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुखको कार्यालयमा केही बेर धरना दिएका थिए। गुरुङको मुख्यमन्त्री दाबीप्रति एमालेमै असन्तुष्टि थियो। माधवकुमार नेपाल समूहका इन्द्रलाल सापकोटासँगै केपी शर्मा ओली पक्षका महेन्द्र थकाली र रोशन थापा मगरले पनि गुरुङको दाबीमा असन्तुष्टि जनाएका थिए। त्यस लगत्तै प्रदेश प्रमुख पौडेलले पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीमा नियुक्त हुनुभएका पोखरेलले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने कानुनी मान्यता रहेको छ। गण्डकी प्रदेशमा भएको सत्ता समीकरणले अन्य प्रदेशका सरकारलाई पनि धक्का लाग्ने भएको छ।